नमस्कार साथीहरू, लोकसेवा सामग्री युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। वेलकम टु लोकसेवा सामग्री। आजको यस भिडियोमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्गठन अन्तर्गत टपिकमा रहेका आसियान, सार्क, बिमस्टेक र संयुक्त राष्ट्र सङ्घसँग सम्बन्धित अति महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल क्लिक गर्नुहोला। सुरु गरौँ आजको लोकसेवा सामग्री विषयवस्तु। पहिलो प्रश्न रहेको छ, आसियानको स्थापना कहिले र कहाँ भएको हो? आसियानको स्थापना सन् 1967 अगस्त 8 मा थाइल्यान्डको बैङ्ककमा भएको हो। त्यस्तै आसियानको संस्थापक राष्ट्रहरू कति थिए? आसियानको संस्थापक राष्ट्रहरू 5 वटा थिए। यसलाई सम्झनको लागि इथाम फिसी अर्थात् इ इन्डोनेसिया, था थाइल्यान्ड, मबाट मलेसिया, फिबाट फिलिपिन्स र सीबाट सिङ्गापुर। त्यस्तै हाल आसियानका राष्ट्रहरू कति रहेका छन्? हाल आसियानका सदस्य राष्ट्रहरू 10 वटा रहेका छन्। त्यस्तै आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? आसियानको प्रधान कार्यालय इन्डोनेसियाको जाकार्तामा रहेको छ। त्यस्तै आसियानको पुरा रूप के हो? आसियानको पुरा रूप एसोसिएसन अफ साउथ इस्ट एसियन नेसन्स हो। त्यस्तै आसियानको नारा के रहेको छ? आसियानको नारा एउटै लक्ष्य, एउटै पहिचान र एउटै समुदाय रहेको छ। त्यस्तै आसियानको सदस्य राष्ट्रहरूमध्ये क्षेत्रफलमा सबैभन्दा ठुलो राष्ट्र इन्डोनेसिया हो भने सबैभन्दा सानो राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ सिङ्गापुर। त्यस्तै आसियानको सदस्य राष्ट्रहरूमध्ये जनसङ्ख्यामा सबैभन्दा ठुलो राष्ट्र इन्डोनेसिया हो भने सबैभन्दा सानो राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ ब्रुनाई। त्यस्तै सबैभन्दा बढी प्रति व्यक्ति आय भएको आसियान सदस्य राष्ट्र सिङ्गापुर हो भने कम आय भएको राष्ट्र कुन हो? म्यानमार। त्यस्तै आसियानको सदस्य राष्ट्रहरूमध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? आसियानका सदस्य राष्ट्रहरूमध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र लाओस हो। त्यस्तै आसियानका पर्यवेक्षक राष्ट्रहरू कुन कुन हुन्? आसियानका पर्यवेक्षक राष्ट्रहरू पपुवा न्युगिनी र पूर्वी टिमोर हुन्। त्यस्तै आसियानको अवधारणा ल्याउने व्यक्ति को हुन्? आसियानको अवधारणा ल्याउने व्यक्ति दातुक तुङ अब्दुल रहमान हुन्। त्यस्तै आसियानको सर्वोच्च अङ्ग कुन हो? आसियानको सर्वोच्च अङ्ग राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक हो। त्यस्तै आसियानको प्रमुख प्रशासनिक अङ्ग कुन हो? आसियानको प्रमुख प्रशासनिक अङ्ग सचिवालय हो। त्यस्तै आसियानका त्रिमूर्ति भनेर कुन कुन देशलाई चिनिन्छ? आसियानका त्रिमूर्ति भनेर इन्डोनेसिया, मलेसिया र थाइल्यान्डलाई चिनिन्छ। त्यस्तै आसियानको कार्यकारी अङ्ग कुन हो? आसियानको कार्यकारी अङ्ग विदेशी मन्त्रीहरूको बैठक हो। आसियानका महासचिवको नियुक्ति कसरी गरिन्छ? आसियानका महासचिवको नियुक्ति वर्णानुक्रम अनुसार पालैपालो गरिन्छ। त्यस्तै आसियानका सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पहिला नेपालसँग दौत्य सम्बन्ध राख्ने देश कुन हो? यसको सही उत्तर रहेको छ मलेसिया। आसियानका सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ ब्रुनाई। त्यस्तै आसियानका सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पहिला संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो? आसियानका सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पहिला संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्र फिलिपिन्स हो। त्यस्तै आसियानका सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पछि संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो? आसियानका सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पछि
संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्र ब्रुनाई हो। त्यस्तै सबैभन्दा पछि आसियानको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो? सबैभन्दा पछि आसियानको सदस्यता प्राप्त गर्ने राष्ट्र कम्बोडिया हो, जसले 30 अप्रिल 1979 सदस्यता प्राप्त गरेको हो। त्यस्तै बिमस्टेकको स्थापना कहिले भएको हो? बिमस्टेकको स्थापना सन् 1997 जुन 6 भएको हो। त्यस्तै बिमस्टेकको संस्थापक राष्ट्रहरू कति थिए? बिमस्टेकको संस्थापक राष्ट्रहरू 4 वटा थिए। ती हुन् बङ्गलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड। त्यस्तै बिमस्टेकका सदस्य राष्ट्रहरू कति छन्? बिमस्टेकका सदस्य राष्ट्रहरू 7 वटा रहेका छन्। BIMSTEC अर्थात् बिमस्टेकको पूरा रूप के हो? बिमस्टेकको पूरा रूप बे अफ बेङ्गल इनिसिएटिभ फर मल्टी सेक्टरल टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन हो। त्यस्तै बिमस्टेकको पहिलो महासचिव को हुन्? बिमस्टेकको पहिलो महासचिव सुमट नाकन्डल हुन्। उनी श्रीलङ्काका हुन्। त्यस्तै नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गरेको हो? नेपालले बिमस्टेकको सदस्यता सन् 2004 फेब्रुअरी 8 प्राप्त गरेको हो। नेपालसँगै सदस्यता प्राप्त गर्ने देश भुटान हो। त्यस्तै बिमस्टेकको सचिवालय बङ्गलादेशको ढाकामा राख्ने निर्णय कुन सम्मेलनले गरेको हो? बिमस्टेकको सचिवालय बङ्गलादेशको ढाकामा राख्ने निर्णय तेस्रो सम्मेलनले गरेको हो। त्यस्तै नेपालले सर्वप्रथम कहिले बिमस्टेकको पर्यवेक्षकको रूपमा भाग लिएको हो? नेपालले सर्वप्रथम सन् 1998 डिसेम्बर 22 पर्यवेक्षकका रूपमा भाग लिएको हो। त्यस्तै बिमस्टेकका सहयोगका क्षेत्रहरू कति छन्? बिमस्टेकका सहयोगका क्षेत्रहरू 16 वटा रहेका छन्। त्यस्तै बिमस्टेकको सबैभन्दा ठुलो राष्ट्र कुन हो? बिमस्टेकको सबैभन्दा ठुलो राष्ट्र भारत हो। त्यस्तै बिमस्टेकको सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा सानो राष्ट्र कुन हो? बिमस्टेकको सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा सानो राष्ट्र भुटान हो। त्यस्तै कुन सङ्गठनलाई ब्रिज बिट्विन सार्क एन्ड आसियन पनि भनिन्छ? बिमस्टेकलाई ब्रिज बिट्विन सार्क एन्ड आसियन भनिन्छ। त्यस्तै बिमस्टेकको पहिलो सम्मेलन कहिले र कहाँ भएको थियो? बिमस्टेकको पहिलो सम्मेलन सन् 2004 जुलाई 31 देखि अगस्त 1 सम्म थाइल्यान्डको बैङ्ककमा भएको थियो। त्यस्तै बिमस्टेकको प्रथम सम्मेलनमा नेपालको तर्फबाट कसले भाग लिएका थिए? बिमस्टेकको प्रथम सम्मेलनमा नेपालको तर्फबाट शेरबहादुर देउवाले भाग लिएका थिए। त्यस्तै बिमस्टेकको दोस्रो सम्मेलन कहिले र कहाँ भएको थियो? बिमस्टेकको दोस्रो सम्मेलन सन् 2008 नोभेम्बर 13 भारतमा भएको थियो। त्यस्तै बिमस्टेकको दोस्रो सम्मेलनमा नेपालको तर्फबाट कसले भाग लिएका थिए? बिमस्टेकको दोस्रो सम्मेलनमा नेपालको तर्फबाट पुष्पकमल दाहाल प्रचण्डले भाग लिएका थिए। त्यस्तै बिमस्टेकको तेस्रो सम्मेलन कहिले र कहाँ भएको थियो? बिमस्टेकको तेस्रो सम्मेलन सन् 2014 मार्च 1 देखि 4 म्यानमारमा भएको थियो। त्यस्तै बिमस्टेकको तेस्रो सम्मेलनमा नेपालको तर्फबाट कसले भाग लिएका थिए? सुशील कोइरालाले। त्यस्तै बिमस्टेकको चौथो सम्मेलन कहिले र कहाँ भएको थियो? बिमस्टेकको चौथो सम्मेलन सन् 2018 अगस्त 30 देखि 31 नेपालमा भएको थियो। बिमस्टेकको चौथो सम्मेलनमा नेपालको तर्फबाट कसले भाग लिएका थिए? केपी शर्मा ओलीले। त्यस्तै सार्कको स्थापना कहिले भएको हो? सार्कको स्थापना सन् 1985 डिसेम्बर 8 भएको हो। सार्कको पूर्ण रूप के हो? सार्कको पूर्ण रूप साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन हो। त्यस्तै सार्कका संस्थापक राष्ट्रहरू कति थिए? सार्कका संस्थापक राष्ट्रहरू 7 वटा थिए। सार्कको 8औं सदस्य राष्ट्र कुन हो? सार्कको 8औं सदस्य राष्ट्र अफगानिस्तान हो। त्यस्तै अफगानिस्तानले सार्कको सदस्यता कहिले प्राप्त गरेको हो? अफगानिस्तानले सार्कको सदस्यता सन् 2007
अप्रिल 4 मा प्राप्त गरेको हो। सार्कको स्थापना सम्बन्धी अवधारणा कसले प्रस्तुत गरेका थिए? सार्कको स्थापना सम्बन्धी अवधारणा जियाउर रहमानले गरेका थिए। त्यस्तै जियाउर रहमानले सार्क सम्बन्धी अवधारणा कहिले प्रस्तुत गरेका थिए? जियाउर रहमानले सार्क सम्बन्धी अवधारणा सन् 1980 मे 2 मा प्रस्तुत गरेका थिए। पहिलो पटक सार्क युवा पुरस्कार पाउने व्यक्ति को हुन्? पहिलो पटक सार्क युवा पुरस्कार पाउने व्यक्ति जियाउर रहमान हुन्। त्यस्तै सार्कको प्रथम शिखर सम्मेलन कहिले भएको थियो? सार्कको प्रथम शिखर सम्मेलन सन् 1985 डिसेम्बर 7 देखि 8 बङ्गलादेशको ढाकामा भएको थियो। त्यस्तै नेपालले सर्वप्रथम सार्क शिखर सम्मेलन कहिले आयोजना गरेको थियो? नेपालले सर्वप्रथम सार्क शिखर सम्मेलन सन् 1987 नोभेम्बर 2 देखि 4 मा आयोजना गरेको थियो। सार्कका कतिवटा अङ्ग छन्? सार्कका 6 वटा अङ्ग रहेका छन्। त्यस्तै सार्क बडापत्रमा कति धारा रहेका छन्? सार्क बडापत्रमा 10 धारा रहेका छन्। सार्कको प्रतीक चिन्ह अर्थात् लोगो बनाउने व्यक्ति को हुन्? सार्कको प्रतीक चिन्ह अर्थात् लोगो बनाउने व्यक्ति शैलेन्द्र महर्जन हुन्। उनी नेपालका हुन्। त्यस्तै सार्कको सबैभन्दा ठुलो ताल कुन हो र कहाँ रहेको छ? सार्कको सबैभन्दा ठुलो ताल चिल्का ताल हो। यो भारतमा रहेको छ। त्यस्तै चिल्का तालको क्षेत्रफल कति रहेको छ? चिल्का तालको क्षेत्रफल 916 वर्ग किलोमिटर रहेको छ। सबै धर्मावलम्बीहरूको लागि खुल्ला रहने मन्दिर कुन हो? सबै धर्मावलम्बीहरूको लागि खुल्ला रहने मन्दिर लोटस मन्दिर हो, जुन भारतमा रहेको छ। त्यस्तै सार्कको पहिलो महासचिव को हुन्? सार्कको पहिलो महासचिव अबुल अहसन हुन्। सार्क महासचिवको कार्यकाल कति वर्षको हुन्छ? सार्क महासचिवको कार्यकाल 3 वर्षको हुन्छ। 9 सम्मेलन सन् 1997 देखि 3 वर्ष गराइएको छ। त्यस्तै सार्क सचिवालयको कार्यालय सञ्चालनको भाषा के रहेको छ? सार्क सचिवालय कार्यालय सञ्चालनको भाषा अङ्ग्रेजी रहेको छ। त्यस्तै सार्क प्रशासकीय अङ्ग कुन हो? सार्कको प्रशासकीय अङ्ग सार्क सचिवालय हो। सार्कको कार्यकारिणी अङ्ग कुन हो? सार्कको कार्यकारिणी अङ्ग मन्त्री परिषद रहेको छ। त्यस्तै सार्क सचिवालयमा कति महासचिव र निर्देशक रहने व्यवस्था छ? सार्क सचिवालयमा 1 महासचिव र 8 निर्देशक रहने व्यवस्था रहेको छ। सार्क सचिवालय कहाँ रहेको छ? सार्क सचिवालय काठमाडौँ नेपालमा रहेको छ। त्यस्तै सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कुन सम्मेलनले गरेको हो? सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय दोस्रो सम्मेलनले गरेको हो, जुन भारतको बेङ्गलोर सन् 1986 नोभेम्बर 16 देखि 17 मा सम्पन्न भएको थियो। त्यस्तै सार्क सचिवालयको उद्घाटन कसले गरेका हुन्? सार्क सचिवालयको उद्घाटन राजा वीरेन्द्रले गरेका थिए। त्यस्तै सार्क सचिवालय नेपालमा राख्ने प्रस्ताव गर्ने मुलुक कुन हो? सार्क सचिवालय नेपालमा राख्ने प्रस्ताव गर्ने मुलुक पाकिस्तान हो। सार्कका प्रथम अध्यक्ष को हुन्? सार्कका प्रथम अध्यक्ष हुसेन मोहम्मद एरसाद हुन्। त्यस्तै नेपालबाट पहिलो पटक सार्क महासचिव बन्ने व्यक्ति को हुन्? नेपालबाट पहिलो पटक सार्क महासचिव बन्ने व्यक्ति यादवकान्त सिलवाल हुन्। त्यही सार्कको पहिलो महिला महासचिव को हुन्? सार्कका पहिलो महिला महासचिव फतिमात धिएना सैयद हुन्। उनी मालदिप्सका नागरिक हुन्। त्यस्तै सार्क शिखर सम्मेलन सामान्यतया वर्षको कति पटक हुने प्रावधान छ? सार्क शिखर सम्मेलन सामान्यतया 2 वर्षमा 1 पटक हुने प्रावधान रहेको छ। सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन्? सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री राजीव गान्धी, भारतका तत्कालीन प्रधानमन्त्री। त्यस्तै सार्क बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति 4 जना हुन् भने राजा कति जना थिए? सार्क बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति 4 जना थिए भने राजा 2 जना थिए।
त्यस्तै सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौतामा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेका थिए? सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौतामा नेपालका तर्फबाट शैलेन्द्र कुमार उपाध्यायले हस्ताक्षर गरेका थिए। सार्कको स्थायी समितिमा को रहने व्यवस्था छ? सार्कको स्थायी समितिमा परराष्ट्र सचिवहरू रहने व्यवस्था छ। सार्क क्षेत्रमा सबैभन्दा बढी बोलिने भाषा कुन हो? सार्क क्षेत्रमा सबैभन्दा बढी बोलिने भाषा हिन्दी हो। त्यस्तै सार्कको पहिलो क्षेत्रीय केन्द्र कुन हो? सार्कको पहिलो क्षेत्रीय केन्द्र सार्क कृषि सूचना केन्द्र हो। त्यस्तै सार्कमा रहेका जल परिवेष्टित राष्ट्र कुन कुन हुन्? सार्कमा रहेका जल परिवेष्टित राष्ट्रहरू श्रीलङ्का र मालदिप्स हुन्। त्यस्तै सार्कका भूपरिवेष्टित राष्ट्र कुन कुन हुन्? सार्कका भूपरिवेष्टित राष्ट्र नेपाल, भुटान र अफगानिस्तान हुन्। सार्क मुलुकमध्ये सबैभन्दा कम शिशु मृत्युदर भएको राष्ट्र कुन हो? सार्क मुलुकमध्ये सबैभन्दा कम शिशु मृत्युदर भएको राष्ट्र श्रीलङ्का हो। सार्क मुलुकमध्ये सबैभन्दा बढी प्रति व्यक्ति आय भएको सार्क राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ मालदिप्स। त्यस्तै नदी नै नभएको सार्क राष्ट्र कुन हो? नदी नै नभएको सार्क राष्ट्र मालदिप्स हो। प्लास्टिकको प्रयोगमा प्रतिबन्ध लगाउने पहिलो सार्क राष्ट्र कुन हो? प्लास्टिकको प्रयोगमा प्रतिबन्ध लगाउने पहिलो सार्क राष्ट्र बङ्गलादेश हो। सार्कका कतिवटा सदस्य राष्ट्रको सिमाना चीनसँग जोडिएको छ? सार्कका 5 सदस्य राष्ट्रको सिमाना चीनसँग जोडिएको छ। त्यस्तै चीनलाई सार्क सङ्गठनमा आबद्ध गर्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? नेपाल। त्यस्तै अफगानिस्तानलाई सार्क सङ्गठनमा आबद्ध गर्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? भारत। 18औं सार्क शिखर सम्मेलन कहाँ र कहिले सम्पन्न भएको हो? 18औं सार्क शिखर सम्मेलन काठमाडौँ, नेपालमा सन् 2014 नोभेम्बर 26 र 27 मा सम्पन्न भएको हो। त्यस्तै संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको हो? संयुक्त राष्ट्र सङ्घको स्थापना सन् 1945 अक्टोबर 24 मा भएको हो। संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय अमेरिकाको न्युयोर्क स्थित म्यानहट्टन टापुमा रहेको छ। त्यस्तै संयुक्त राष्ट्र सङ्घको आदर्श वाक्य के हो? संयुक्त राष्ट्र सङ्घको आदर्श वाक्य इट्स योर ओल्ड हो। त्यस्तै संयुक्त राष्ट्र सङ्घलाई अर्को के नामले चिनिन्छ? संयुक्त राष्ट्र सङ्घलाई विश्व नगर सभा भनेर पनि चिनिन्छ। संयुक्त राष्ट्र सङ्घका संस्थापक राष्ट्र कति थिए? संयुक्त राष्ट्र सङ्घका संस्थापक राष्ट्र 51 वटा थिए, जसमा अन्तिम राष्ट्र पोल्यान्ड रहेको थियो। त्यस्तै संयुक्त राष्ट्र सङ्घका आधिकारिक भाषाहरू कति छन्? संयुक्त राष्ट्र सङ्घका आधिकारिक भाषाहरू 6 वटा रहेका छन्। ती हुन् अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी। त्यस्तै युएनओको पुरा रूप के हो? युएनओको पुरा रूप युनाइटेड नेसन्स अर्गनाइजेसन्स हो। त्यस्तै नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य कहिले भएको हो? नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य सन् 1955 डिसेम्बर 14 मा भएको हो। संयुक्त राष्ट्र सङ्घले अफिसियल रूपमा मान्यता प्रदान गरेको पछिल्लो भाषा कुन हो? संयुक्त राष्ट्र सङ्घले अफिसियल रूपमा मान्यता प्रदान गरेको पछिल्लो भाषा अरबी हो। त्यस्तै संयुक्त राष्ट्र सङ्घको कार्यालय सञ्चालनमा प्रयोग हुने भाषाहरू कुन कुन हुन्? संयुक्त राष्ट्र सङ्घको कार्यालय सञ्चालनमा प्रयोग हुने भाषाहरू अङ्ग्रेजी र फ्रेन्च हुन्। त्यस्तै संयुक्त राष्ट्र सङ्घका प्रमुख अङ्ग कति छन्? संयुक्त राष्ट्र सङ्घका प्रमुख अङ्ग 6 वटा रहेका छन्। त्यस्तै संयुक्त राष्ट्र सङ्घको अवधारणा ल्याउने व्यक्ति को हुन्? संयुक्त राष्ट्र सङ्घको अवधारणा ल्याउने व्यक्ति अमेरिकाका पूर्व राष्ट्रपति एफडी रुजवेल्ट हुन्। त्यस्तै संयुक्त राष्ट्र सङ्घ नामाकरण गर्न सुझाव प्रस्तुत गर्ने व्यक्ति को हुन्?
संयुक्त राष्ट्र सङ्घ नामाकरण गर्न सुझाव प्रस्तुत गर्ने व्यक्ति एफडी रुजवेल्ट हुन्। त्यस्तै संयुक्त राष्ट्र सङ्घको सदस्यता त्याग्ने पहिलो राष्ट्र कुन हो? संयुक्त राष्ट्र सङ्घको सदस्यता त्याग्ने पहिलो राष्ट्र इन्डोनेसिया हो। त्यस्तै संयुक्त राष्ट्र सङ्घको सदस्यताबाट हटाइएको राष्ट्र कुन हो? संयुक्त राष्ट्र सङ्घको सदस्यताबाट हटाइएको राष्ट्र ताइवान हो। त्यस्तै नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्दा समर्थन गर्ने राष्ट्र कति थिए? 57वटा। त्यस्तै प्रथम विश्वयुद्धपछि सर्वप्रथम गठन भएको अन्तर्राष्ट्रिय स्तरको सङ्गठन कुन हो? राष्ट्रसङ्घ। त्यस्तै राष्ट्रसङ्घका प्रमुख अङ्गहरू कति थिए? राष्ट्रसङ्घका प्रमुख अङ्गहरू 3वटा थिए। ती हुन् सभा, परिषद र सचिवालय। त्यस्तै राष्ट्रसङ्घको बडापत्रमा कति धारा थिए? राष्ट्रसङ्घको बडापत्रमा 26 धारा थिए। त्यस्तै राष्ट्रसङ्घको मुख्यालय कहाँ थियो? राष्ट्रसङ्घको मुख्यालय जेनेभामा थियो। नेपालसँगै संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र कुन हो? नेपालसँगै संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र श्रीलङ्का हो। त्यस्तै नेपाल लगायत अन्य 16 राष्ट्रहरूलाई संयुक्त राष्ट्र सङ्घको सदस्यता दिलाउन सुरक्षा परिषदद्वारा पारित प्रस्तावलाई के भनिन्छ? प्याकेज डिल भनिन्छ। त्यस्तै संयुक्त राष्ट्र सङ्घको शान्ति सेनालाई के भनिन्छ? संयुक्त राष्ट्र सङ्घको शान्ति सेनालाई ब्लू हेलमेट भनिन्छ। त्यस्तै संयुक्त राष्ट्र सङ्घ दिवस कहिले मनाइन्छ? संयुक्त राष्ट्र सङ्घ दिवस अक्टोबर 24मा मनाइन्छ। त्यस्तै संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय जापानको टोकियोमा रहेको छ। त्यस्तै संयुक्त राष्ट्र सङ्घको सदस्य नभए पनि खर्च बेहोर्ने राष्ट्र कुन हो? संयुक्त राष्ट्र सङ्घको सदस्य नभए पनि खर्च बेहोर्ने राष्ट्र होलिसी हो। त्यस्तै संयुक्त राष्ट्र सङ्घको सबैभन्दा ठुलो पदक कुन हो? संयुक्त राष्ट्र सङ्घको सबैभन्दा ठुलो पदक नानसेन पदक हो। त्यस्तै नेपालले संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा कहिलेदेखि भाग लिन थालेको हो? नेपालले संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा सन् 1958बाट भाग लिन थालेको हो। त्यस्तै नेपाल युएनओको कतिौँ सदस्य राष्ट्र हो? नेपाल संयुक्त राष्ट्र सङ्घको 72औं सदस्य राष्ट्र हो। त्यस्तै संयुक्त राष्ट्र सङ्घका प्रमुख स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? संयुक्त राष्ट्र सङ्घका 5 स्थायी सदस्य राष्ट्रहरू अमेरिका, बेलायत, फ्रान्स, चीन र रुस हुन्। त्यस्तै संयुक्त राष्ट्र सङ्घको बडापत्रमा कति धारा छन्? संयुक्त राष्ट्र सङ्घको बडापत्रमा 111 धारा, 19 अध्याय र 10,000 शब्द रहेका छन्। त्यस्तै नेपालको तर्फबाट संयुक्त राष्ट्र सङ्घको पहिलो स्थायी प्रतिनिधि को हुन्? नेपालको तर्फबाट संयुक्त राष्ट्र सङ्घको पहिलो स्थायी प्रतिनिधि ऋषिकेश शाह हुन्। त्यस्तै संयुक्त राष्ट्र सङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो? संयुक्त राष्ट्र सङ्घको पहिलो विशिष्टीकृत संस्था ILO अर्थात् इन्टरनेसनल लेबर अर्गनाइजेसन हो। त्यस्तै नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्दा नेपालका प्रधानमन्त्री को थिए? नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्दा नेपालका प्रधानमन्त्री टङ्कप्रसाद आचार्य थिए। त्यस्तै संयुक्त राष्ट्र सङ्घको बजेटमा सबैभन्दा बढी योगदान गर्ने राष्ट्र कुन हो? संयुक्त राष्ट्र सङ्घको बजेटमा सबैभन्दा बढी योगदान गर्ने राष्ट्र अमेरिका हो। त्यस्तै संयुक्त राष्ट्र सङ्घको बजेटमा सबैभन्दा बढी योगदान गर्ने 7 राष्ट्रहरूलाई के भनिन्छ? संयुक्त राष्ट्र सङ्घको बजेटमा सबैभन्दा बढी योगदान गर्ने 7 राष्ट्रहरूलाई बिग 7 भनिन्छ। त्यस्तै नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यताको लागि कहिले निवेदन दिएको थियो?
नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यताको लागि सन् 1949 फेब्रुअरी 13 निवेदन पेश गरेको थियो। त्यस्तै नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यताका लागि दिएको निवेदन कुन भाषामा लेखिएको थियो? नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यताका लागि दिएको निवेदन नेवारी भाषाको रञ्जना लिपिमा लेखिएको थियो। त्यस्तै दुर्घटनामा परि मृत्यु हुने संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन्? दुर्घटनामा परि मृत्यु हुने संयुक्त राष्ट्र सङ्घका महासचिव ड्याग ह्यामरसोल्ड हुन्। त्यस्तै नेपालबाट संयुक्त राष्ट्र सङ्घको प्रस्ताव लिएर जाने व्यक्ति को हुन्? नेपालबाट संयुक्त राष्ट्र सङ्घको प्रस्ताव लिएर जाने व्यक्ति पदम बहादुर छेत्री हुन्। त्यस्तै संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको मानवाधिकार विश्वव्यापी घोषणा पत्रमा जम्मा कति धारा रहेका छन्? संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको मानवाधिकार विश्वव्यापी घोषणा पत्रमा जम्मा 30 धारा रहेका छन्। त्यस्तै संयुक्त राष्ट्र सङ्घको महासभामा 100 भन्दा बढी बोल्ने व्यक्ति क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रो हुन् भने 100 भन्दा कम बोल्ने व्यक्ति को हुन्? भुटानका तत्कालीन विदेश मन्त्री दावा छिरिङ हुन्। उनले जम्मा 30 सेकेन्ड बोलेका थिए। त्यस्तै संयुक्त राष्ट्र सङ्घको बडापत्रमा कहिले हस्ताक्षर भएको थियो? संयुक्त राष्ट्र सङ्घको बडापत्रमा सन् 1945 जुन 26 हस्ताक्षर भएको थियो। त्यस्तै संयुक्त राष्ट्र सङ्घको स्थापना संयुक्त राष्ट्र सङ्घको बडापत्रको कुन धारा बमोजिम गरिएको हो? धारा 110 बमोजिम। त्यस्तै नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी संयुक्त राष्ट्र सङ्घले पारित गरेको प्रस्तावलाई के भनिन्छ? आइटम 19 भन्ने गरिन्छ। त्यस्तै संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाको स्थापना संयुक्त राष्ट्र सङ्घको बडापत्रको कुन धारा बमोजिम हुन्छ? धारा 57 बमोजिम हुने गर्दछ। त्यस्तै नेपालले संयुक्त राष्ट्र सङ्घको महासभामा सर्वप्रथम कहिले भाग लिएको थियो? नेपालले संयुक्त राष्ट्र सङ्घको महासभामा सर्वप्रथम सन् 1956 भाग लिएको थियो। त्यस्तै संयुक्त राष्ट्र सङ्घको स्टाफ कलेज कहाँ रहेको छ? संयुक्त राष्ट्र सङ्घको स्टाफ कलेज इटालीमा रहेको छ। त्यस्तै सर्वप्रथम नेपाल भ्रमण गर्ने संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन्? सर्वप्रथम नेपाल भ्रमण गर्ने संयुक्त राष्ट्र सङ्घका महासचिव उथान्त हुन्। त्यस्तै पदबाट राजीनामा दिने पहिलो संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन्? पदबाट राजीनामा दिने पहिलो संयुक्त राष्ट्र सङ्घका महासचिव ट्रिगबेली हुन्। उनी नर्वेका थिए। त्यस्तै एसिया महाद्वीपबाट सर्वप्रथम संयुक्त राष्ट्र सङ्घका महासचिव हुने व्यक्ति को हुन्? एसिया महाद्वीपबाट सर्वप्रथम संयुक्त राष्ट्र सङ्घका महासचिव हुने व्यक्ति उथान्त हुन्। त्यस्तै संयुक्त राष्ट्र सङ्घ सुधार सम्बन्धी क्वेट रिभोल्युसन नामक प्रतिवेदन प्रस्तुत गर्ने संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन्? कोफी अन्नान हुन्। त्यस्तै एजेन्डा फर डेभलपमेन्ट नामक विकास सम्बन्धी नवीन अवधारणा प्रस्तुत गर्ने संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन्? एजेन्डा फर डेभलपमेन्ट नामक विकास सम्बन्धी नवीन अवधारणा प्रस्तुत गर्ने संयुक्त राष्ट्र सङ्घका महासचिव डाक्टर बुट्रोस खाली हुन्। त्यस्तै संयुक्त राष्ट्र सङ्घको सबैभन्दा ठुलो सम्मेलन कुन हो? संयुक्त राष्ट्र सङ्घको सबैभन्दा ठुलो सम्मेलन पृथ्वी सम्मेलन हो, जुन सन् 1992 ब्राजिलको रियो द जेनेरियोमा भएको थियो। त्यस्तै अफ्रिकाका धेरै राष्ट्रहरूले सदस्यता प्राप्त गरेको सन् 1960 के भनी चिनिन्छ? उक्त वर्षलाई अफ्रिका वर्ष भनेर चिनिन्छ। त्यस्तै संयुक्त राष्ट्र सङ्घको हाल कार्यविहीन अङ्ग कुन हो? संयुक्त राष्ट्र सङ्घको हाल कार्यविहीन अङ्ग जिम्मा जमानी परिषद हो। त्यस्तै संयुक्त राष्ट्र सङ्घका प्रथम महासचिव को हुन्? संयुक्त राष्ट्र सङ्घका प्रथम महासचिव ट्रेगबेली हुन्।
उनी नर्वेका बासिन्दा हुन्। त्यस्तै अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय नेदरल्यान्डको हेग सहरमा रहेको छ। त्यस्तै अन्तर्राष्ट्रिय न्यायालयका सदस्यहरूको पद अवधि कति वर्षको हुन्छ? 9 वर्षको। त्यस्तै सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रले दिएको नकारात्मक मतलाई के भनिन्छ? सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रले दिएको नकारात्मक मतलाई भिटो भनिन्छ। त्यस्तै हालसम्म सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ रुस। त्यस्तै सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? बेलायत। त्यस्तै संयुक्त राष्ट्र सङ्घको सर्वोच्च अङ्ग कुन हो? महासभा। त्यस्तै संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा कति सदस्य हुन्छन्? संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा 5 स्थायी र 10 अस्थायी गरी जम्मा 15 सदस्य हुने गर्दछन्। साथीहरू, यस्तै महत्त्वपूर्ण लोकसेवा सामग्री निरन्तर प्राप्त गर्न हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल क्लिक गर्नुहोला। धन्यवाद।